A coil has 100 turns. N equals to 100 भयो. Diameter कति छ? 20 cm. Radius कति भयो? 10 cm. Current B equals to what भनेर सोधेको छ क्वेशनले. At the axis, at a distance. Distance भनेको x हो. 15 cm. अब यहाँनिर मेरो एक्सिस भन्यो भने एक्सिसमा मैले रेडियसलाई के मानेको छु? a मानेको छु कि मानेको छैन? म्यु नट भनेको चाहिँ कति छ? 4 पाई इन्टु 10 को पावर -7. हजुर के म्यु को भ्यालु गिभन हुन्छ के? त्यसला मिटर पर एम्पियर. यहाँनिर यो मिटरमा छ भने यसलाई मैले 10 को पावर -2 हो. अब एक्सिस को फर्मुला के हो? म्यु नट ni a² / 2 a² प्लस x² होल पावर 3/2 हो कि हैन? म्यु नट को भ्यालु 4 पाई इन्टु 10 को पावर -7, n को भ्यालु 100, i को भ्यालु 5, 0.1 होल स्क्वायर होल डिवाइड बाई 2, 0.1 होल स्क्वायर प्लस 0.15 होल स्क्वायर पावर 3/2. यो माथिको मात्र हाल्न त कति आउँछ? 628 10 को पावर -6 तलको 0.11 5.5 -4. अब B को युनिट के हुन्छ? म्याग्नेटिक फिल्ड को युनिट टेस्ला हो कि हैन? एन्सर नबुझिने केही छ कसैले?